दिन सकोस् र बिस्तारै बिस्तारै गएर डर, त्रास, भय, आरिसहरू सबै हटाउन सकियोस्। तसर्थ मैले के निर्णय लिएको छु भन्दाखेरि 15-20 years, about 20 years, अझै पनि like that. So I determined. हैन 30 वर्ष भन्दा पनि माथि चाहिँ म रहन सक्छु भन्ने मलाई पुरै आत्मविश्वास छ। धन्यवाद सबैलाई। So now today, you आज तपाईहरूले मलाई केही प्रश्नहरू सोध्न सक्नुहुन्छ। Avatara. यो माध्यमिक अवतार भन्ने ग्रन्थको बारेमा I received मैले यो ज्ञान कोबाट पाएँ भन्दाखेरि explanation about Uman Jukpa. यसको चाहिँ जुन व्याख्यान छ अहिले हाम्रो सामान हुनुहुन्न लिङ्गिरी मुछेबाट चाहिँ मैले यसको शिक्षा पाएको हुँ र उहाँबाटै मैले मेरो भिक्षुको शील पनि उहाँबाटै पाएको हुँ। Sort of lineage. त्यसैले यसको परम्परा शुद्ध परम्परा छ ममा। यसको जुन मूल माध्यमिक अवतार हो। जब म युवा अवस्थाको थिएँ मैले यसलाई चाहिँ कण्ठस्थ पार्ने काम गरेँ। साथसाथमा अविस्मय अलङ्कारलाई पनि And Uman Jukpa, these two र माध्यमिक अवतार यी दुईटा ग्रन्थहरू 6-7 years मेरो सम्बन्धमा त्यति बेला म लगभग बाल्यकालदेखि नै मैले यसलाई कण्ठस्थ पार्ने गरेँ। तर त्यति बेला मैले अलिकति जबरजस्ती गरेर पढेको हुँ। अधिकांश मेरो अब छुट्टीमा बिताउने जस्तो मन आउँथ्यो। तर मैले क्रमैसँग यी ग्रन्थहरूको बारेमा मैले बुझ्दै गएँ। नालन्दा विश्वविद्यालयका जुन मास्टरहरू छन् हामी अहिले जुन अध्ययन गर्दैछौँ उहाँहरूकोबाट एकदमै साथ पाएको छ। जब जीवनमा अप्ठ्यारोको हामी सामना गर्न पुग्छौँ त्यति बेला यी ज्ञानीहरूले चाहिँ हामीलाई मद्दत दिन्छन्, हामीलाई सहयोग दिन्छन्। त्यसैले अब अहिले जुन मध्यमका अवतारको कुरा छ म के चाहन्छु भन्दाखेरि म तपाईहरूलाई यो ग्रन्थ किन अत्यन्तै महत्त्वपूर्ण छ त भन्दाखेरि यसको कारण छ। शाक्यमुनि भगवान बुद्ध उहाँ जब बुद्धत्व प्राप्त गर्नुभयो तत्कालै अनि उहाँले के बताउनु भयो भन्दाखेरि 4 आर्य सत्यको धम्म देशना गर्नुभयो। The four noble truths. यो 4 आर्य सत्य Sanskrit चाहिँ अन्य भाषाहरू पनि छन् जुन पाली भाषामा पाइन्छ, संस्कृत भाषामा पनि पाइन्छ। four noble truths. यो सबैले साथमा अभ्यास गर्ने That is the basis of Buddha ज्ञान हो। Dharma. यसलाई भनिन्छ बुद्ध धर्म। Since any जब sentient being who have feeling जति पनि do not want suffering. प्राणीहरू छन् हरेक प्राणीहरूले चाहिँ दुःख चाहँदैनन्, समस्या चाहँदैनन्। First, र then भगवानले भन्नुभयो कि दुःख सत्य पहिलोपल्ट and भन्नुभयो cause of suffering. दुःख सत्यलाई र दुःखको कारण पनि भन्नुभयो। Very important sort of point. You see, he and अर्को एउटा महत्त्वपूर्ण विषय भनेको third
noble. उहाँले बताउनुभयो कि तेस्रो सत्य चाहिँ Nirodha निरोध सत्य भनेपछि दुःख अन्तिम elimination निरोध सत्य, about the source of जबकि जुन अवस्थामा दुःख पुरै हटेर जान्छ र दुःखको कारण सहित हटेर जान्छ, हटेको हुन्छ। marg तसर्थ path. त्यो प्राप्त गर्नको लागि अनि मार्ग So सत्य now important बताउनुभयो। is, uh, र अहिले महत्त्वपूर्ण कुरा के छ we भन्दाखेरि have to analyze or investigate हामीले यो यसरी परीक्षा अथवा जाँच गर्नुपर्छ कि all these र यो emotions निरोध सत्य भनेको के हो भन्दाखेरि चाहिँ because the, हाम्रो मनमा भएको जति पनि नकारात्मक कुराहरू छन् त्यो सबै हटेको हुनुपर्छ। so now big question is, can त्यो we सबै दुःखको कारण छन्, these त्यो नकारात्मक सोच चाहिँ दुःखको कारणहरू हुन्। so then we call clash marbe nyumo हामी यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ क्लेश हो भन्ने गरेका छौँ, जुन दुःखको कारण हो। now र अहिले Buddha, although he briefly mentioned the possibility र भगवान् बुद्धले छोटकरीमा बताउनु भयो कि यो दुःख अन्त हुने अवस्था the सम्भव छ, Pali tradition, त्यो पाउन सकिन्छ। and then र पाली परम्परा अनुसार चाहिँ practice the यसमा 37 बोधिपाक्षिक धर्म भनेर चाहिँ यो स्मृति mindfulness about physical. विपसना Physical is the sources of basis of शारीरिक all these suffering, old age, एक किसिमले भन्यो भने so on. सारा Then बुढ्यौली हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख प्रायः हाम्रो शरीरबाटै आइरहेको हुन्छ। our body र momentarily अनि माइन्डफुलनेस जुन स्मृति decade ज्ञानले चाहिँ is become old अनि हाम्रो यो शरीरलाई सिधै हेर्छ, like that. हेर्दाखेरि चाहिँ अनि हाम्रो शरीर चाहिँ हरदम बदलिरहेको, Or thought about पुरानो हुँदै गइरहेको then हामीले देख्दछौँ। symptom त्यसपछि चाहिँ अनि you say mindful वेदनाको बारेमा, त्यसपछि चित्तको बारेमा so now here is a practice र अहिले यहाँ चाहिँ we usually we अनि almost हामीले के साधना गर्छौँ, अभ्यास गर्छौँ भन्दाखेरि अहिले senses of organs. हामी चाहिँ प्रायः जसो So the इन्द्रिय senses of organs, 5 senses of को organs, 5 इन्द्रिय you see, को entirely sort of depend on sixth mind, chit. यो Because 5 इन्द्रिय कहिले 6 इन्द्रिय जो त्यसमा चाहिँ 6 किसिमका मन हुन्छन् positive emotion also they are part र of त्यसपछि chit, sixth mind. नकारात्मक सोच, सकारात्मक सोच, So usually यी सबै चाहिँ छैठौँ मनमा भर पर्छ। sixth mind. यो 6वटा मन छ, त्यसमध्ये छैठौँ मनमा चाहिँ जसलाई हामीले मनोविज्ञान भन्छौँ त्यसमा भर परिरहेको हुन्छ। These things. अहिले हामीले जति पनि 5 इन्द्रियले जे देख्छौँ, जे सुन्छौँ, जे सुँग्छौँ, जे स्वाद लिन्छौँ, यो सबै Meditate. र अहिले हामी Mindfulness ध्यान गर्दाखेरि about chit. विशेष गरेर So that's स्मृतिको ध्यान गर्दाखेरि यो चाहिँ छैठौँ मनोविज्ञानले चाहिँ यो ध्यान गरेको हुन्छ। we completely तसर्थ sort of what's today अब हामीले चाहिँ टोटली ignore 5 senses of organs. Then अब अहिले हामीले के कुरा गर्दैछौँ भने यो 5वटा इन्द्रियहरूलाई चाहिँ हामीले खास त्यति ध्यान नदिएर छैठौँ मनोविज्ञानलाई चाहिँ हामीले ध्यान दिनेछौँ। often you see र सुरुमा sense of organs. So यहाँ here we जो 5 इन्द्रिय practice of meditation. First, र हामीलाई यो firstly, ध्यान गर्दाखेरि let's सबभन्दा get पहिला the feeling of mind. सबभन्दा पहिला हामीलाई आफूसँग मन भएको About कुरालाई हामीले महसुस गर्न सक्नु पर्यो। organs. And just त्यस्तै अनि 5वटा इन्द्रियमा रहेको मनको पनि हामीले अहिले कुरा गऱ्यौँ त
महत्त्वपूर्ण कुरा चाहिँ छैठौँ मनको our बढी mind महत्त्व always follows रहन्छ ध्यान sense गर्दाखेरि। of organs. Here you say we need तसर्थ some effort. Within अहिले हामीलाई एउटा यस्तो एउटा मेहनतको आवश्यक पर्छ, एउटा निर्णय लिनुको आवश्यक पर्छ कि म के भन्न चाहन्छु भन्दाखेरि the sixth mind, without यो छैठौँ मन the sense of organs, जसलाई मनोविज्ञान भनिन्छ, त्यो चाहिँ यो पाँचवटा इन्द्रियकै भर पर्छ भन्ने छैन। get a feeling र सुरुमा something empty. हामीले के महसुस गर्छौँ भन्दाखेरि You get the feeling of clarity. तपाईँले क्रमशसँग चाहिँ त्यो छैठौँ मनको बारेमा सुरुमा त्यति पत्ता नलागे तापनि बिस्तारै त्यो चाहिँ स्पष्ट हुँदै गएको, सलल हुँदै गएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। Also the meditation on sixth mind. र जब हामीले चाहिँ मेडिटेसन ध्यान गर्छौँ त्यो छैठौँ Few मनलाई नै at the beginning, महत्त्व दिएर ध्यान गर्ने गरेका हुन्छौँ। 10 minutes. त्यसपछि यो ध्यानलाई बिस्तारै बिस्तारै विकास गर्दै Few hours. 1 मिनट, 2 केही सेकेन्ड, केही मिनट क्रमशः अगाडि हामी बढ्न सक्छौँ। Deeper experience about the very nature. अनि तब मात्र तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्छ कि Then मनको प्राकृतिक स्वभाव, वास्तविक स्वभाव के हो भन्ने कुरा चाहिँ तपाईँले जान्नुहुन्छ। one of the very nature of mind is clarity. वास्तविक मनको स्वभाव भनेको के हो भने त्यो एकदमै शुद्ध छ र सलल बगिरहे जस्तो स्पष्ट छ। Clarity, र त्यो मनको you see, utilize analytical एक method. किसिमको मनको सद्गुण हो First one. र त्यसलाई चाहिँ हामीले सबभन्दा पहिला Now second, सुरुमा हामीले समता ध्यान गर्नेछौँ, analytical meditation. Now, and त्यसपछि गएर विपस्सना ध्यान गर्नेछौँ, जुन ध्यानलाई चाहिँ हामीले analyze, you see, everything. विवेचनालाई Even scientists साथमा लिएर uh, ध्यान गर्नेछौँ। you see, in matter, वैज्ञानिकहरूले भन्दाखेरि पनि एउटा भौतिक वस्तुहरूको जसरी वैज्ञानिकहरूले चाहिँ जाँच गर्छन्, विवेचना गर्छन्, vipassana. यहाँ पनि त्यस्तै गरेर जाँच गरेर चाहिँ ध्यान गर्नेलाई चाहिँ विवेचना ध्यान भनिन्छ। Change our mind. र त्यो चाहिँ एउटा मूल उपाय हो कि जसले गर्दाखेरि हाम्रो मनमा परिवर्तन आओस् र मन रूपान्तरित होस्। मनलाई रूपान्तरित गर्ने महत्त्वपूर्ण उपाय हो यो। To practice. वास्तवमा यो त्यति सजिलो त छैन First, you know some यो अभ्यास गर्नलाई, mindfulness. Then तर यो अभ्यास गर्यो भने अवश्य पनि हाम्रो मनमा यो महसुस हामीले गर्न सक्छौँ। जुन कुरालाई जुन चाहिँ हामीले विवेचना गरेर ध्यान गरिन्छ यसलाई चाहिँ विपस्सना पनि भन्न सकिन्छ। all र अहिले यहाँ the philosophical views. जति पनि दार्शनिक विचारहरू छन्, Philosophical views, analytical, विशेष गरेर यो दार्शनिक विचारहरू, very essential. त्यसमा चाहिँ यो विवेचना गरेर ध्यान गर्ने चाहिँ निकै महत्त्वपूर्ण छ, Here, I feel, सार तत्त्व छ। notice र मैले यहाँ tradition, मैले एउटा not much के analytical पनि भनेको छु भने यो पाली परम्परा meditation. अनुसार चाहिँ यति धेरै विवेचनाको गहिराइमा पुगेर चाहिँ ध्यान गर्ने त्यति Or not much छैन कि जस्तो मलाई लाग्छ। logical approach. Mainly, पाली परम्परामा त्यति तर्क युक्तिसङ्गतलाई प्रयोग गरेको पनि त्यति देखिँदैन। we are, त्यहाँ त के पता छ भने भगवान बुद्धको वचनलाई so एकदमै विश्वास गरेर we must sort of follow. जे भगवानले चाहिँ आज्ञा भएको छ त्यसलाई नै चाहिँ Now, त्यसमा नै Nalanda tradition, लागिन्छ र गरिन्छ। र अर्को एउटा चाहिँ नालन्दा विश्वविद्यालयको जुन परम्परा छ logical approach. So even त्यहाँ चाहिँ विशेष गरेर विवेचना गर्ने, जाँच गर्ने लाई बढी जोड दिएको देखिन्छ। we have to analyze. अनि त्यसबाट चाहिँ अनि हामीले चाहिँ जाँच गरेर विचार गरेर अनि ध्यानलाई प्रयोग गरिन्छ। स्वयं बुद्धले भन्नुभएको छ कि हे भिक्षुहरू जो मेरो मार्गमा लागेका छौ, Accept my teaching, भिक्षु भिक्षुनीहरू, faith. तपाईँहरूले भगवान बुद्धले बताएको भन्दैमा तुरुन्तै मान्न जरुरी छैन। बरु तपाईँहरूले चाहिँ त्यसलाई राम्रोसँग विवेचना गरेर जाँच गरेर
lekor ta lang त्यसलाई तपाईहरूले lang chai ठिक लाग्यो भने स्वीकार्न सक्नुहुन्छ मात्र बुद्धलाई महत्त्व ठानेर स्वीकार्न जरुरी छैन most of यो धेरै महत्त्वपूर्ण is belief बुद्धको भनाइ हो faith किनकि अधिकांश God धार्मिक लाइनमा चाहिँ अब आफ्नो गुरु भयो आफ्नो कुनै देवता कुनै इष्ट देवता कुनै एउटा चाहिँ उहाँले भनिसकेपछि हो भनेर लाग्नु पनि हुन्छ advice त्यहाँ धेरै गहिराइमा गएर विवेचना गर्न मिल्दैन तर नालन्दा विश्वविद्यालयको परम्परामा चाहिँ राम्रैसँग विवेचना गरेर विचार गरेर मात्रै ती कुरालाई स्वीकार्ने गरिन्छ जस्तो नालन्दा विश्वविद्यालयबाट आउनुभएका महान चाहिँ कल्याण मित्र नागार्जुनहरू उहाँहरू धेरै महान हुनुहुन्छ उहाँले एउटा चाहिँ राम्रो भिक्षुको जीवन मात्र यापन गर्नु भएन कि extensively logical approach उहाँहरूले चाहिँ गहिराइमा गएर चाहिँ भगवान बुद्धको ज्ञानलाई they analyze चाहिँ विवेचना गरेर प्रस्तुत गर्नुभयो then we have right to reject र even Buddha's own word स्वयं भगवान बुद्धको वचन पनि हामीले परीक्षा गर्दाखेरि त्यहाँ के खोट पाइयो गल्ती पायो भने हामीले त्यसलाई छोड्न सकिन्छ against Buddha's word this यी विवेचना गर्ने जुन एउटा चाहिँ टेक्निक छ certain त्यसले गर्दाखेरि अनि भगवान बुद्धको वचनलाई पनि दुई भागमा राखियो एउटा चाहिँ नियार्थ एउटा चाहिँ नितार्थ गरेर राखियो we cannot accept र like that त्यसकारण भगवान बुद्धले बताएको कुनै शास्त्र ग्रन्थको आधारमा मात्रै तत्कालै स्वीकार्नु जरुरी छैन स्वयं नागार्जुन कल्याण मित्रले भन्नुभएको छ I think whole Buddhist nation who follow र Nalanda tradition जति पनि भगवान बुद्धको चाहिँ विशेष गरेर संस्कृति परम्परा नालन्दा विश्वविद्यालयबाट आएका परम्परामा लाग्ने अधिकांश बौद्धहरूले now शाक्यमुनि his writing भगवान बुद्धको बारेमा जुन नागार्जुन कल्याण मित्र जुन उहाँले लेख्नुभएको लेखहरू छन् मूल प्रज्ञामूलक main कारिका wonderful उहाँको त्यो मेन त्यो wonderful ग्रन्थ हो त्यो एउटा अद्भुत छ त्यो I always familiar that often read मैले पनि त्यसलाई then हरेक सदा त्यो पुस्तक खोलेर हेर्ने गरेको छु the Arya Deva his main disciple र त्यसपछि आर्यदेव कल्याण मित्रका आफ्ना मूल शिष्य आर्यदेव उहाँको विद्यार्थी आर्यदेव हुनुहुन्थ्यो Uma Shivdeva अनि उहाँले चाहिँ त्यही कुरालाई आधार लिएर चाहिँ अनि चतुर्शतक नाम गरेको 400 श्लोक भएको ग्रन्थको रचना गर्नुभयो then 400 one kasota section 400 mainly philosophical sort of dealing philosophical things अब त्यसमा चाहिँ फेरि So, त्यो altogether, चतुर्शतक भन्नेमा चाहिँ 800 आदि shloka jajas so 800 श्लोकहरू त्यसमा छन् now Nagarjuna mentioned अहिले कल्याण मित्र नागार्जुनले भन्नुभएको छ leda nyomo sebe thar जब कर्म र क्लेशको अन्त हुन्छ क्षय हुन्छ अनि कर्म र क्लेश चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त्यो चाहिँ परिकल्पनाबाट आउँछ जसले त्यो शून्यताको बोध गर्छ त्यो सबै टुङ्गिन्छ क्लेशहरू सबै टुङ्गिन्छ त कसरी चाहिँ निर्वाणको प्राप्त गर्ने all the root causes of कसरी चाहिँ त्यो destructive emotion. मेन जरो हाम्रो समस्याको जरो के हो हाम्रो चाहिँ जुन he says, मनको व्याकुलताको "Let जरो on के हो त्यसलाई हट्नको लागि नागार्जुनले भन्नुभएको छ कर्म र Then क्लेशलाई हटाउनको निमित्त you reach nirvana. Leda nyomo sebe thar. अनि त्यसलाई हटाउन तपाईँ सफल हुनुभयो भने तपाईँले निर्वाण प्राप्त गर्न सक्नुहुन्छ Samsara त्यसको कारण because of जब karma, संसारिक कर्म जो छ samsaric karma, संसार चाहिँ कर्मबाट उत्पत्ति भएको हो संसारिक कर्म negative karma त्यो कर्म uh, र त्यो चाहिँ नकारात्मक कर्म causing suffering. That's because of जसले चाहिँ हामीलाई चाहिँ पीडा दिन्छ ignorance, because of kalesh. त्यो चाहिँ हामीसँग भएको एउटा चाहिँ अज्ञानताबाट पैदा भएको हुन्छ क्लेशबाट पैदा भएको हुन्छ त्यो कर्म Leda nyomo sebe. So therefore, जब त्यसैले nyomo de kasa. हामीसँग भएको जो जब चाहिँ All क्लेश the destructive emotion eliminate, then जसले हाम्रो मनलाई चाहिँ reach nirvana. बिथुली दिएको रहेको हुन्छ
त्योलाई समाप्त पार्न सक्यो भनेदेखि तपाईँ निर्वाण प्राप्त गर्न सक्नुहुन्छ। Then the question, how अब यहाँ is प्रश्न it के आउँछ eliminate भन्दाखेरि कसरी चाहिँ the यो negative emotion? कर्म र क्लेशलाई हटाउने त, Because these विशेष गरेर यो emotions क्लेशलाई कसरी हटाउने त, is किनकि very much यो based किसिमको on क्लेशहरू चाहिँ ultimate ignorance. एकदमै यो चाहिँ That सबै अविद्या is a- अज्ञानताबाट नै आएको हो भन्ने कुरा जानिन्छ। Believe things exist. त्यसैले as त्यो appears. कसरी आयो त भन्दाखेरि Now here quantum physics त्यो also चाहिँ हरेक make विषय distinction. वस्तुलाई appearance विषय वस्तुको सत्ता and वास्तविकै deeper छ है, reality. साँच्चीकै छ है भन्ने खालको So all the कल्पनाबाट नै negative आइरहेको हुन्छ। emotion, you see, on जति the पनि basis of नकारात्मक सोच विचारहरू appearances. हामीमा आइरहेको हुन्छ त्यो सबै So the हामीले antidote जे of देख्छौँ, that जे सुन्छौँ, जे हामीले सम्झिन्छौँ, should kasoda analyze these appearance are ती truly कुराहरूलाई exist हामीले or not. राम्रोसँग विचार Go to गर्नु deeper level. गर्न जरुरी छ। Then के हामीले जे सोच्छौँ त्यस्तै त्यहाँ छ त, सच्चाइमा त्यही छ त clearly mention भन्दाखेरि big differences अहिले appearance क्वान्टम फिजिक्स and विज्ञान reality. यसले पनि भनेछन् कि भनिरहेका छन् कि हामीले So जे now, सोचिरहेको छौँ Nagarjuna's this word, वास्तवमै त्यहाँ के भइरहेको छ भन्ने कुरालाई चाहिँ विवेचना गरिन्छ। these त्यसका नागार्जुनले भन्नुभएको छ कि negative emotion very much sort of based यस्तो नकारात्मक or सोच विचारहरू entirely based on ignorance. त्यो चाहिँ अविद्या अज्ञानमा नै Uh, टिकेको हुन्छ, रहेको हुन्छ। something wrong feeling, grasping as जस्तो it कि हामीले is. चाहिँ गलत ढङ्गले त्यसलाई हामीले चाहिँ पक्रिरहेका हुन्छौँ र त्यही किसिमले हामीले So now हामीले that चाहिँ देखिरहेका हुन्छौँ, सुनिरहेका grasping हुन्छौँ। the तसर्थ negative emotion, त्यो पकड wrong जो छ, emotion, त्यो नकारात्मक सोचले गलत ढङ्गले जुन पकडेको छ, eliminate, त्यो पकड जो छ, आसक्ति भएको छ, त्यसलाई हटाएपछि understanding deeper reality. त्यो हटाउनु भनेको नै तपाईँले सच्चाइलाई बुझ्नु हो, सच्चाइलाई जान्नु हो, वास्तविकतालाई बुझ्नु हो। These wrong views यो जति पनि गलत खालको हेराइ छन्, believed दृष्टि छन्, as appears and त्यो exaggerate सब जुन हामी अहिले something good, देखिरहेका छौँ, something bad. महसुस गरिरहेका छौँ, These कसैलाई हामीले राम्रो भन्छौँ, कसैलाई हामीले the नराम्रो भनिरहेका wrong हुन्छौँ। view, त्यो सबै that कुराहरू wrong चाहिँ view can eliminate गलत हेराइमा, मिथ्या दृष्टिमा रहेको हुन्छ। wisdom or जब त्यो understanding मिथ्या दृष्टिलाई हामी हटाउन सफल हुन्छौँ, सच्चाइको दर्शन पाएपछि, सच्चाइलाई बुझेपछि हामी त्यो गलत कुरालाई हटाउन सक्षम हुनेछौँ। So, तसर्थ the essence now, the wrong view यसको सारांश कुरा भनेको चाहिँ गलत हेराइ, मिथ्या दृष्टि जो छ, remove or cannot change through faith, यसले हामीले के हटाउन सकिन्छ कि सकिँदैन त? but through analytical. त्यसलाई हामीले के What's the reason? प्रार्थना गरेर मात्रै, एउटा आशा व्यक्त गरेर मात्रै हटाउन सकिन्छ त? त्यसरी त सकिँदैन। Nothing exists as appears. वास्तविकता जो सच्चाइ जो छ, Appears. त्यो चाहिँ Now even quantum physics हामीले जो appears objectively. हामीले जुन देख्छौँ, सुन्छौँ, But if we investigate, nothing exists as appears. Now यसमा quantum physics also say, क्वान्टम फिजिक्स विज्ञानको भने अनुसार चाहिँ so long observer there, के विचार गर्दाखेरि then when no longer observer there, then very difficult to say things are there. अब त्यसमा चाहिँ द्रष्टा, हेर्नेवाला र हेर्ने ठाउँ, Quantum physics also now जब say त्यहाँ हेर्नेवाला रहन्छ त्यहाँ हेर्ने Exactly. स्थान पनि रहन्छ। she said, stated that. जुन ढङ्गले हेऱ्यो त्यही ढङ्गले त्यहाँ चाहिँ उदाइरहेको हुन्छ। So now here, जुन कुरा चाहिँ his कल्याण मित्र main, नागार्जुनले पनि disciple, बताइसक्नु भएको छ। as I mentioned earlier, अब उहाँको चाहिँ Aryadeva, नागार्जुनका जुन आफ्नो मुख्य उहाँको शिष्य आर्यदेव, जुन मैले पहिला बताएँ, 가. 가. लेदेंगे मुझसे भीतर।
되게 더 이게 셜 티슈네. 거도. 그 저기 저도 티슈래. अघि मैले एउटा नोट लेखेर ल्याएको थिएँ यहाँ दे। अहिले पाइरहेको छुइनँ अब पाइयो Ayadeva and 400 verses आर्यदेव mentioned. उहाँले चाहिँ 400 श्लोक भएको एउटा ग्रन्थ लेख्नु भएको छ 티시 너무 탐지. के भन्नुभएको छ भने जसरी शरीरमा शारीरिक इन्द्रिय व्याप्त छ त्यस्तै यो अविद्या पनि सबै ठाउँमा व्याप्त छ 미고보다 나의 원불로서 원보 हाम्रो चाहिँ आँखाको इन्द्रियदेखि लिएर जुन सबै छवटै इन्द्रियमा 미 장장을 शरीरको इन्द्रिय चाहिँ अरू इन्द्रियहरूमा पनि व्याप्त छ 겹겨 말아 봐. 대단 만져. 리지 원보도 원보권을 겹대요. 그래서 딥벨 शरीरको इन्द्रिय चाहिँ सबै इन्द्रियमा व्याप्त छ त्यस्तै गरेर यो अविद्या मोह अविद्या पनि 너무 탐절로 सबै ठाउँमा व्याप्त भएको छ सबै क्लेशमा चाहिँ त्यो चाहिँ व्याप्त भएर रहेको हुन्छ 진짜 인도산에 대신 너무 탐절 त्यसो भएकोले 띠무 좀 점을 줬어. त्यसरी नै सबै क्लेशहरू जब हामीले अविद्या मोहलाई 띠무 봤어. हटाउन सक्यो भनेदेखि बाँकी क्लेशहरू सबै हटाउन सकिन्छ 너무 탐절로 र त्यो मोह अविद्यालाई हटाउन उपाय अपनाउन सक्यो भने त्यो उपायले बाँकी अन्य क्लेशहरू पनि सबै हटाउन सकिन्छ 주고 나래. तसर्थ 껴나 멀른 직소. माध्यमिक अवतारमा पनि भनेको छ 통주지. 다네. जति पनि क्लेशहरू सबै सत्काय दृष्टिबाट आइरहेको हुन्छ 너무 껴. त्यसैले त्यो 시주로다. 너무 अनि योगी साधकहरूले 삼월로 अनि यो आत्मग्रह सत्काय दृष्टिले हटाउन चाहन्छन् 댐버를 셴베 댄싱기로 되게 치기어리. अनि जब त्यो हामीले कुनै पनि विषय वस्तु उदायकोलाई हामीले सत्ता भनेर स्वीकार्छौँ त्यसबाट नै यी सारा समस्याहरू आइरहेका हुन्छन् 너무 그 싸워디 아니 어제다 싸워디 क्लेशको मूल भनेको अविद्या 댐버를 셴베 댄 जसरी विषय वस्तु जसरी हामीले उदाएको हुन्छ त्यसलाई हामीले चाहिँ सत्ता सिद्ध छ भनेर चाहिँ हामीले चाहिँ पक्रिरहेका हुन्छौँ ती कुराहरू चतुर्सकमा बताएको छ 띠무 좀 줘. 아니 가. 댄신 저번 중앙 대니 동거 니도시. 대네 떼네 다보데 디니 우메 라미노. त्यसरी जब हामी प्रतीत्य समुत्पादको 댄신 저번 중앙 토는 띠무 प्रतीत्य समुत्पादको जब हामीलाई दर्शन पाइन्छ त्यो दर्शन पाउन साथै सबै क्लेशहरू चाहिँ हटेर जान्छन् रे 다 जुन कुरा चतुर्शतकमा बताइसकेको छ आर्यदेवको ग्रन्थमा र भगवान् बुद्धको धम्मको त्यो तरिकाहरू चाहिँ हामी सबैले दुःख चाहँदैनौँ यदि दुःख चाहँदैनौँ भने त्यसको मूल के हो क्लेश हो क्लेशको पनि मूल के हो त्यो अविद्या वस्तुको सत्तालाई ग्रह गरेर स्वीकार्ने त्यही हो त्यसलाई चाहिँ अनि शून्यताको सम्यक दृष्टि चाहिँ महत्त्वपूर्ण हुनु कारण चाहिँ यतिकै भनेको होइन रहेछ यो चाहिँ हाम्रो मनभित्र 너무 싸워지기 위해서네. 또 동네에 싸워 너무 मनभित्र रहेको क्लेशको दुःखको क्लेशको ज्वरोलाई निर्मूल पार्ने अनि त्यो रूपमा लिएको छ शून्यताबोधलाई त्यो किसिमको ज्ञान हामीमा भयो भने जसरी चाहिँ हामीले क्लेशले चाहिँ विषय वस्तुले आसक्तिको पकडमा परेको छ त्यसलाई हटाउन सकिन्छ अनि क्रमशः क्लेशहरू पनि हट्दै जान्छन् त्यसकारण भगवानहरूले आज्ञा भएको छ बुद्धहरूले शून्यताको यो सम्यक दृष्टि चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर आज्ञा भएको छ त्यसकारण कल्याण मित्र नागार्जुनले रचना गर्नुभएको 6 किसिमका माध्यमिक दर्शन शास्त्रहरू छ त्यसमध्ये मूल प्रज्ञा चाहिँ त्यसमध्ये मूल ग्रन्थ हो र त्यस सम्बन्धी त्यसका व्याख्यानहरू चाहिँ चतुर्शतक भन्ने ग्रन्थ छ त्यो धेरै महत्त्वपूर्ण छ त्यसपछि बुद्धपालिता आचार्य बुद्धपालिताले रचना गर्नुभएका ग्रन्थहरू
고불루루기 त्यसपछि 셰바 투무 모임 뭐 아치라 나가르준ले 14년 자용에디 데리 उहाँको 가서 आचेरा नागार्जुनको 더 मतको प्रस्तुतिलाई 전에도 더자고 우먼주 बढावा दिएर लैजाने चाहिँ आचार्य चन्द्रकृतिले रचना गर्नुभएको 우먼주고 체 जुन माध्यमिक अवतार जुन अहिले हामी सुन्ने गरिरहेको छौँ त्यो धेरै महत्त्वपूर्ण छ 랑지 고랑자시 र यो यसको स्ववृत्ति आफैले पनि व्याख्या गर्नुभएको स्ववृत्ति पनि छ 스미셔리 म सानो हुँदाखेरि पनि मैले यो माध्यमिक अवतारको जुन यो मूल 주고 랑지 मैले कण्ठस्थ पारेको थिएँ शब्दहरू त्यस्तै अनि यो माध्यमिक अवतारको जुन भाष्य छ त्यो पनि धेरै महत्त्वपूर्ण छ किनकि यो चाहिँ स्वयं चन्द्रकृतिले रचना गर्नुभएको हो तसर्थ 간다 루루기 젠자 제다 몽고 जस आचार्य नागार्जुनको मार्गमा लाग्ने साधक साधिकाले 14년 영에디 यो शून्यताको चाहिँ सूक्ष्म कुरालाई चाहिँ बुझ्नको लागि मद्दत पुर्याउने चाहिँ आचार्य चन्द्रकृतिले रचना गर्नुभएको ग्रन्थहरू हो 모니기 좀 हुन त बुद्ध पालिताको पनि रचनाहरू छन् 비비코레 벨카르치 고야스도가 누베스도가 यदि स्वभावैले सिद्ध छ भने त्यो चाहिँ अर्कोको भर नपर्न पर्ने हो रे। 아니 야 안다 नत्र भने 거사 오만 나온 가 नागार्जुनकै बाटोमा लाग्नु हुने भाव विवेक 렌지지 로벨 렌데 로벨 렌덴기 걔네 오만 나온 아니 नागार्जुनकै बाटोमा लाग्नु हुने भाव विवेकले रचना गर्नुभएको उहाँले के भन्नुभएको छ जे देखिन्छ जे हामीलाई उदाउँछ त्यसमा विचार गरिन्न विचार गर्न जरुरी छैन 나왔다도 주요래 जुन 진짜 이두산에 जे देखिन्छ त्यही नै सत्य त्यही नै सिद्ध हुन्छ भनेर उहाँले बताउनु भएको छ 나왔다도 여도 메사디 잡아치야 요 말에서 송구도가 जे देखिन्छ त्यसलाई धेरै परीक्षा गर्न जरुरी छैन भनेर भाव विवेकले बताउनु भएको छ अब त्यसमा चाहिँ चन्द्रकृतिले के भन्नुभएको छ भन्दाखेरि उम देनी छि छैन 어다 माध्यमिकको तत्त्व सङ्ग्रहमा यो बताएको छ 랑제 샤지싱의 उम बच्चा जोस अहिले हामीले जुन व्यवहारमा चाहिँ जुन विषयवस्तुहरू छन् त्यसलाई चाहिँ स्वीकारेको छ भाव विवेकको मत अनुसार 유랑가 투무 모임 둘루중원에 주버 사다리 각자 रिक्वेस्ट गर्छ त अनि उहाँले चाहिँ भाव विवेकको मतमा केलाई चाहिँ निश्चित पारिन्छ खण्डन गरिन्छ भन्दाखेरि देखिएको मात्रै नभएर एउटा 가다베 지난 게 가다 가이네 वस्तु 유디네 예베 जुन 나인드잖아요 सत्तामा सिद्ध छ भन्ने कुरालाई निश्चित पारिएको छ भने चन्द्रकृतिको हेराइमा चाहिँ 나오나시 जुन हामीलाई उदाइरहेको छ देखिरहेका छौँ सुनिरहेका छौँ 소나시 유디네 यसैलाई नै विवेचना गरिन्छ 티 나오다도 주체 대베 얘나 얘네 우모주게 나려야 박배냠 성고부 지교타 त्यसकारण 가져장 게 생이 땡이 아니, 데려고 우모주고 시 또니 우모주고 규교는 되는지 되지 यदि विषय वस्तुको सत्ता स्वीकारिएको छ भने 가진 우모주 अनि आर्यहरूको हेराइमा आर्य बुद्ध बुद्धिस्टहरूको हेराइमा अनि त्यसलाई 이거 소식 보건시 다다전에 चाहिँ निश्चित पारेको हुनेछ 교육하게 이번 요사 다디 박배냠 성고부 지교타 얘네 다녀대 버리고 आर्यहरूको समाधि अवस्थाले चाहिँ वस्तुलाई निश्चित पारेको हुने दोष लाग्नेछ आदि आदि 디크도 제도 소문도 가다 얘네 यी लगायत 도모고 나려야 얘네 천호 랑도 भगवान बुद्धले धेरै सूत्रहरूमा के आज्ञा भएको छ भन्दाखेरि त्यसकारण 어디 हरेक विषय वस्तु धर्महरू चाहिँ स्वभावैले शून्यता छ भनेर जुन बुद्धले आज्ञा गर्नु भएको छ त्यो पनि अस्वीकार्य हुन जानेछ भाव विवेकको भनाइ अनुसार 박배 냠샤사 되기 냠샤 예식이 अब आर्य भगवान बुद्धहरूको चाहिँ ध्यानमा बसेर जुन उहाँहरूको त्यो समाधि ध्यानको अवस्थाबाट जे दर्शन गरिन्छ त्यो चाहिँ अहिले हामीले जुन हामीमा उदाइरहेको त्यही कुरालाई नै अनि हेरेको हुन्छन् 인루 틀도 त्यसरी हेर्दाखेरि चाहिँ 와 कुनै पनि कुराको वास्तविकता छ भने परीक्षा गरेर हेर्दाखेरि परीक्षा गरेर हेर्ने 니야 켜네 뭐 दिमागको अगाडि त्यो टिक्नुपर्छ
तर यसरी परीक्षा गरेर हेर्दाखेरि कुनै पनि विषयवस्तु त्यो दिमागको अगाडि टिकेको हुँदैन, टिक्न सक्दैन। 아니 고 अब 작배고 샤워 व्यावहारिक सत्य, 된대네 자원이네 그게 예 니야 व्यावहारिक सत्यमा जुन हामीले एउटा स्वीकारेका हुन्छौँ, यो लोक व्यवहारमा जुन ख्याति छ त्यो हिसाबले मात्रै स्वीकार्ने हो। भन्नुको तात्पर्य काम चलाउको हिसाबले मात्रै स्वीकार्ने हो, ती न कि वास्तविकता भएर। 개치 못으셔 त्यसकारण आचार्य चन्द्रकृतिको भनाइ यो अति नै महत्त्वपूर्ण छ। 탄여도 버리고 저도 서디데 रे도 와 त्यसकारण व्यावहारिक सत्यलाई 다 자자자인데 त्यति विचार नगरिकन त्यसलाई स्वीकार्नु पनि हुन्छ। तर पारमार्थिक हिसाबले, वास्तविकताको हिसाबले 자리나 त्यो चाहिँ सूक्ष्म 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 गरेर परीक्षा गरेर जाँदाखेरि आखिरमा त्यहाँ केही पनि नपाएको अवस्थामा पुगिन्छ। 야 त्यसकारण विचार गरेर हेर्दाखेरि के पनि पाइरहेको हुँदैन। त्यस्तै त्यसलाई हेर्ने द्रष्टा जुन भित्रको मन छ, 세리 균지기 때문에 त्यो मन पनि 시바드 시 त्यसलाई पनि विचार गरिन्छ, मनलाई पनि विचार गरिन्छ। त्यसलाई विचार गर्दाखेरि 그 균진 त्यो सलल बगिरहेको एउटा चाहिँ एउटा धारावाहिक रूपमा चाहिँ त्यो रहेको हुन्छ। 균진 तर त्यो पनि क्षणिक क्षणिकमा गइरहेको हुन्छ, बदलिरहेको हुन्छ। 대베 시바는 가사를 마음베 시바는 용주리 अब एक किसिमले भन्यो भने बितेको मन चाहिँ बितिसक्यो, भविष्यको मन आएकै छैन। अहिले यहाँ वर्तमानमा रहेको मन पनि यो हो भनेर चाहिँ किटानका साथ भन्न सक्ने अवस्था पनि रहँदैन। तर अहिले हाम्रो मनमा जुन एउटा मन छ भनेर एउटा जुन हामीलाई उदाइरहेको छ, र त्यो मनलाई पनि विवेचना गर्ने हो भने हामीले भने जस्तो त्यहाँ रहेको हुँदैन। एने 다 यसरी विचार गर्दाखेरि 거는 요사 코란르샤 되는 신데 यो मात्र काम चलाउको हिसाबले, लोकले काम चलाउको हिसाबले मात्रै स्वीकारिन्छ, न कि वास्तविकताको हिसाबले। 세상가 यसरी बताएको छ। 거다 한년 동안 가서 편년 제정이 지어인데 대삼식이 다 열에서 좀 마도 유기 अब अहिले हामीले व्यावहारिक हिसाबले चाहिँ यो छ त्यो छ भनेर एउटा काम चलाउको हिसाबले मात्रै यसलाई स्वीकारिन्छ, न कि वास्तविक हिसाबले। वास्तविकतामा परीक्षा गरेर हेर्दाखेरि त्यो कुनै पनि चिजहरू त्यहाँ टिकेको हुँदैन। र माध्यमिक अवतारमा 치버디 भनेअनुसार आचार्य नागार्जुनको चाहिँ जुन भनाइलाई नै अनि स्वीकारेर अनि आचार्य चन्द्रकृतिले यो बताउनु भएको। मैले पहिला पनि भन्दाखेरि 17 जना पण्डितहरू, विद्वानहरू लाई मैले चाहिँ 17 जना पण्डित राख्ने कारण त्यो हो, किनकि 8 जना विद्वानभित्र चाहिँ चन्द्रकृति त्यहाँ हुनुहुन्न। त्यही भएर चाहिँ मैले विशेष गरेर नागार्जुनले बताउनु भएको जुन महत्त्वपूर्ण मार्गलाई चाहिँ स्पष्ट रूपमा अनि बताउन सक्ने क्षमता भएको व्यक्ति चाहिँ आचार्य चन्द्रकृति हुनुहुन्छ। उहाँलाई पनि समावेश गरेर 17 जना विद्वानहरूको चाहिँ मैले यस्तो आकृतिहरू, मूर्तिहरू, फोटोहरू बनाउन लागेको हुँ। त्यसकारण अनि माध्यमिक दर्शनमा पनि प्रासङ्गिक माध्यमिक, स्वतन्त्रिक माध्यमिक भनिहरू छन्। त्यसको भेद, त्यसको त्यो भिन्नता के छ भन्ने कुरा पनि अनि आचार्य चन्द्रकृतिको भनाइबाट स्पष्ट हुन्छ। अब हाम्रो भोट देशमा यो तान्त्रिक कुराहरू चाहिँ थुप्रै कुराहरू छन्, पूजा विधिहरू पनि थुप्रै छन्, र माध्यमिक दर्शनमा बताएको शून्यताको कुराहरू पनि त्यसमा बताइएको हुन्छ। तर त्यो त बुझ्नु पर्यो नि, बुझ्नु पर्यो नि। जस्तो हामीले वज्र भैरवको जुन साधना छ, त्यो साधनामा चाहिँ आफू र अनि शरण वृक्ष जुन कुरा छ त्यो पनि मात्र काम चलाउको हिसाबबाट, प्रतीत समुत्पादको काम चलाउको हिसाबबाट मात्रै स्वीकारिन्छ। जस्तो कि नागार्जुनले भन्नुभयो अनुसार प्रतीत समुत्पाद मात्र यो भयो त्यो हुन्छ, त्यो भयो यो हुन्छ भने जुन प्रतीत समुत्पाद छ त्यो सारा विषय धर्ममा चाहिँ व्याप्त छ। र विचार गरेर हेर्दाखेरि स्वभावैले कुनै पनि विषयवस्तुको उपलब्ध छैन भनेर भन्नुको तात्पर्य के त भन्दाखेरि हरेक चिजबिजहरू चाहिँ सापेक्ष छन्, सापेक्ष छन्, एक अर्कामा भर परिरहेको छ।
सबै चाहिँ सापेक्ष छन्, एक अर्कामा भर परिरहेका छन्। 모니지 모두를 김전 जो चाहिँ सापेक्ष छन्, एक अर्कामा भर परिरहेका छन्, त्यो स्वभावैले सिद्ध भन्ने कुरा चाहिँ हुँदैन। 때네 수단에 त्यसैले 시야다 एक अर्कामा भर परिरहेको भन्ने जुन शब्द छ 왕 그쪽이 त्यो चाहिँ अर्कोमा भर परिरहेरै त्यो अर्कोमा भर परेरै रहेको हुन्छ, न कि स्वतन्त्र रूपमा। 중사 시디기 त्यसकारण 현직된 제 현직된 अनि 때네 त्यो भएर 에네 코야 यो हुन्छ, 편연지대 त्यो भएको कारणले त्यो हुन्छ भनेर एक अर्कोमा भर परेर मात्रै रहेको हुन्छ। 정론시 말베 어디 배멀때면 나올려 땡시 친인민도라 중심직된 취향들 त्यसकारण 그래서 그걸 개오신 땡시 त्यसकारण 땡들 사디기 뚜루 त्यसकारण 고용도 와 प्रतित्य समुत्पात भनेको चाहिँ एक अर्कोमा भर परिरहेको हुन्छ भनेर बताएको छ। 땡시는 뜨네 यदि त्यो अर्कोको भर परिरहेको छ भने त्यो चाहिँ स्वतन्त्र भन्ने हुँदैन। 내가 매정해 이해정해 다다 되기 त्यसकारण काम चलाउको हिसाबले त्यो छ, त्यो रहन्छ, काम चलाउको हिसाबले त्यो रहन्छ। भगवानले पनि सूत्रमा आज्ञा भएको छ, 2 शक्ति भनेर आज्ञा गर्नुभएको छ। 편연전이 이해정해지기 다녔던 바 विचार नगरिकन काम चलाउको हिसाबले हेर्ने हो भने व्यवहारमा सबै चिजहरू छन्, तर स्वीकारिन्छ। तर त्यही कुरोलाई विचार गरेर फेरि विवेचना गरेर त्यसको गहिराइमा गएर हेर्दाखेरि 때문에 여친네 त्यो कुराहरू चाहिँ फेरि टिक्दैन, नटिक्नु नै त्यसलाई पारमार्थिक सत्य भनेर नाम दिएको छ। त्यसैले 아니 परमार्थ सत्य र समृद्धि सत्य भनेर 2 सत्यको व्यवस्था गरिएको छ। 마다마시병간에 탄협의 최대 시행이 전에 아니 र व्यावहारिक हिसाबले, काम चलाउको हिसाबले अब कर्म, हेतु, फलहरू सबै कुरा 윤제된지 त्यहाँ रहेको हुन्छ। 차산시 कर्म हेतु फललाई त्यसलाई स्वीकारिएको छ, स्वीकारिन्छ। 남샤선하디 쉬우지 개심을 했어 यो 2टा सत्यको व्यवस्थालाई चाहिँ जुन भगवानले आज्ञा गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण कुरा रहेछ। 아니 हामीले साँच्चै के छ भन्ने जुन आसक्ति गरेको छौँ त्यसलाई चाहिँ हटाएर पारमार्थिकमा हामी पुग्छौँ 아니 탄협된 배 र अरूलाई हित गर्ने, दयामायाको भावना गर्ने, करुणा गर्ने, कर्म हितलाई स्वीकार्ने चाहिँ काम चलाउको हिसाबले, व्यावहारिक हिसाबले त्यसलाई स्वीकारिन्छ भन्दाखेरि यो चाहिँ 좀전되기 भगवानले जुन 2 सत्यको आज्ञा भयो त्यो महत्त्वपूर्ण कुरा रहेछ। 난 남하베때 뭐 त्यसकारण 아니 동에 쉐버죠 군주방 अनि भगवान बुद्धले यो दुःख सत्य हो, यो 디슈구데 दुःखको कारण हो, यो दुःख अन्त भएको हो अवस्था हो, अनि यो चाहिँ दुःख अन्त पार्ने चाहिँ मार्ग हो भनेर चाहिँ यसलाई दोहोऱ्याएर 3 पल्टसम्म भगवानले आज्ञा भएको छ। 개시버졌어 단 디슈구데 아니 시야 त्यसपछि 상다나 다제잖아 동에 시야 야마르스 군주방 त्यसपछि 승승사되기 대바이우도 소용도가 त्यसलाई राम्रोसँग विचार गरिसकेपछि चाहिँ 당부거돌이야 राम्रोसँग विचार गरेर हेर्दाखेरि चाहिँ अनि त्यो 4 अरे सत्यको तेस्रो 자극 अवस्थामा दुःखलाई जानिसकेपछि जान्न जरुरी छैन आदि आदि कुरा भन्नुभएको छ, त्यो कुरा पनि त्यहाँ आउँछ। महाराज든지 अनि त्यसपछि अनि ती कुराहरूलाई नि अलि विस्तृत रूपमा भगवानले प्रज्ञा पारमिताको धम्मदेशनामा बताउनु भएको छ। ngoni지 뭐저거다 아니 प्रज्ञा पारमिताको धम्मदेशनामा हरेक विषय वस्तुहरूको चाहिँ स्वभावैले सिद्ध छैन भनेर बताउनु भएको छ। त्यहाँ बताएको छ रूपै शून्यता, शून्यता नै रूप हो, रूपभन्दा शून्यता अलग छैन, शून्यता रूपभन्दा अलग छैन भनेर बताउनु भएको छ। तसर्थ प्रज्ञा पारमिताबाट नै भोलि गएर सम्यक सम्बुद्धता प्राप्त गर्न सकिन्छ। र यो शून्यताको बोध गर्न सक्नु नै पछि यो जुन यो अविद्या, ज्ञान आवरण नाम गरेको अविद्यालाई त्याग्न सकिन्छ। त्यसकारण क्लेश आवरण जस्तो अविद्या, ज्ञान आवरण जस्तो अविद्या त्याग्नुको लागि चाहिँ अनि शून्यताको दृष्टि अपरिहार्य छ। अनि यो भनाइ चाहिँ भगवान बुद्धको पहिलो धम्मचक्र अब दुःख सत्यलाई बुझिसकेपछि बुझ्न जरुरी छैन, दुःखको कारणलाई त्यागिसकेपछि त्याग्न जरुरी छैन, आदि आदि कुरा भन्नु जुन बताइएको छ त्यो पनि यसै कुरा लिएर भनेको हो। त्यसकारण जुन भनाइलाई अलि विस्तृत रूपमा अनि दोस्रो धम्मचक्रको बारेमा भगवानले प्रज्ञा पारमिताको देशनामा स्पष्ट रूपमा बताउनु भएको छ। त्यसपछि
다 अब अन्तिम धर्मचक्र जुन भगवान बुद्धले आज्ञा भयो 샤베이나 이는 콜로 다 त्यसमा सन्धि निर्मोचन नाम गरेको सूत्रहरूमा के बताइएको छ भन्दाखेरि रु디 콜로 타원도 제니 용기요리 천이 숨체니 विशेष गरेर सैद्धान्तिक हिसाबबाट चित्तमात्र स्कुल चित्तमात्र सिद्धान्त चाहिँ 주었으니 भगवानले बताएको अन्तिम धर्मचक्रलाई 진짜 체용도 आधार लिएर 진짜 बताएको देखिन्छ 대단한데 त्यसमा चाहिँ 네 अब चाहिँ माध्यमिक अवतार को बारेमा हामी अगाडि बढौँ 슈무모레 माध्यमिक अवतारमा माध्यमिक भनेको अर्थ के हो त 싸시 भन्दाखेरि उम 싸시로라 यसको खासै माध्यमिक भनेको चाहिँ नागार्जुनले रचना गर्नुभएको जुन मूल प्रज्ञा छ त्यो नै हो त्यसको बारेमा त्यसको अर्थ भन्न खोजेको भएकोले माध्यमिक भनेको हो 토마에네 सर्वप्रथम 또 구주 셔버리셔 यसमा मङ्गल उच्चारण धेरै महत्त्वपूर्ण छ 사제주 선바 레종시 श्रावक प्रत्येक बुद्धहरू बुद्धिसत्वहरू 제주선의 예산은 बुद्धहरू चाहिँ बुद्धिसत्वबाट उत्पन्न हुन्छन् dom쳐보시오 बुद्धिसत्वहरू अद्वैय ज्ञान 년도다 र बुद्धिचित्त करुणाबाट उत्पन्न हुन्छन् भनेको छ धेरै महत्त्वपूर्ण छ 년도 뒤니 동딩사 प्रत्येक बुद्धलाई चाहिँ 예 मध्यम स्तरको बुद्ध भनेर पनि बताएको छ 디리 아니 투부 공부 숭례 아니 개버리 अनि 어느 श्रावक र प्रत्येक बुद्ध चाहिँ कहाँबाट उत्पन्न हुन्छन् भनेपछि भगवान बुद्धको चाहिँ वचनबाट 가서 그게 उत्पन्न भएका हुन्छन् 산제 고방 영향이 두 거래스러나 산제 전수 선바 레종신 अनि भगवान बुद्धको पदप्राप्ति कहाँबाट हुन्छ भन्दाखेरि बोधिसत्वबाट चाहिँ बुद्ध उत्पन्न हुन्छन् 사대베 전수 선바 된적이 천지시 전환에 계신인가 남도나네 전주 선도 돈이 있다고 때니 अब यसमा दुईटै कारण छ हैन 지다 बोधिसत्व 로베 아니 कल्याण मित्रको रूपमा स्वीकारेर 손에 타네 전수 선 र आफू स्वयं पनि बुद्धिसत्व भएको अवस्थाबाट 아니 소지 내가 아니, 땅에 되네 이네 사탕 बुद्ध 진짜들다 भनेको हुन्छ 가다 전수 सुरुमा बुद्धिचित्त उत्पादन गरेर क्रमशः खुड्किलो चढ्दै गएर 산지고 अनि त्यसपछि उहाँ बुद्ध बन्नुहुन्छ 전수 선바 레종신 तसर्थ 어 र भगवान बुद्ध चाहिँ बुद्धिसत्वबाट 산지 고방 토비하기 उत्पन्न भएका हुन्छन् 다 규도 र 닝시스 बुद्धत्व प्राप्त गर्ने मूल हेतु कारण के हो त भन्दाखेरि त्यो चाहिँ 다지 뭐냐 전에 महाकरुणा हो 그다 랑신 되네 주주실 주주스네 기버 랑도 주야인 यो महाकरुणा नै हो जसले आफ्नो हित पनि 켜네요 पुरा गर्छ 샹주 주야인네 अरूको कल्याण पनि 요마리 यसैले पुरा गर्छ 어 यो बुद्धिचित्तले नै पुरा गर्छ 전주성 공야라고 민두가 여다 तसर्थ अरू प्राणीको हित गर्न पनि यो बुद्धिचित्तले नै गर्छ र जसले हाम्रो चित्तलाई सन्चो पार्छ शरीरलाई सन्चो पार्छ 애니 야야다 यो सबै चाहिँ मूलत करुणा बाट आएको हुन्छ 동이도 따와대기다 र त्यही करुणालाई अलिक गहिराइमा गएर हेरेपछि त्यहाँ अद्वैय ज्ञानको कुराहरू आउँछ 아니 동이 अद्वैय ज्ञान जसले शून्यताको बोध गरेको हुन्छ 동이에서 शून्यताको चाहिँ 댄징이 지기버리 सम्यक दृष्टि 인도산에 애니 용방 자와성이 예도 로레야지 त्यसकारण 어 अब 애니 तपाईँ सत्काय दृष्टिलाई निर्मूल पार्नलाई शून्यता दृष्टिको चाहिँ ठुलो भूमिका हुन्छ र अनि सारा अविद्या त्यागेर सम्यक बुद्धता प्राप्त गर्ने सफल बुद्धता प्राप्त गर्न सकिँदो रहेछ अरू उपाय छैन रहेछ भन्ने कुरा हामीलाई जान्दछौँ र बुद्धिचित्त भनेको चाहिँ के हो त भन्दाखेरि अब अनि बुद्धिचित्त अब बुद्धिचित्त करुणा अद्वैय ज्ञान यो तीनटा कुराहरू चाहिँ अद्वैय ज्ञान र करुणा चाहिँ बुद्धिसत्वको चाहिँ प्रकट गर्ने कारण हुन् र आचार्य चन्द्र कृतिले भन्नुभएको छ करुणालाई सबभन्दा पहिला उहाँले वन्दना ढोक गर्नुभएको छ ग्रन्थको सुरुमै माध्यमिक अवतार ग्रन्थको सुरुमै उहाँले चाहिँ करुणालाई वन्दना ढोक गर्नुभएको छ किनकि त्यो बुद्धत्व प्राप्त गर्नु लागि बिउ पनि त्यही हो र बिचमा आएर अभ्यास साधना गर्दाखेरि पनि पानी जस्तै त्यो करुणा नै हो
अन्तत्वगत बुद्धत्व प्राप्त गरिसकेपछि पनि अनि त्यो करुणा नै भएर अरूको हितकारी काम भगवान बुद्धले गरेका हुन्छन् र तिनै अवस्थामा करुणाको महत्त्व छ सुरुको अवस्था बीचको अवस्था अन्तिमको अवस्थामा करुणाको महत्त्व छ र त्यसको मूल चाहिँ करुणा नै हो रहेछ हामी सबैले यो कुरा बुझ्नुपर्छ हामीले अहिले पनि हामीलाई अनुभव भइरहेको छ महसुस भइरहेको छ अनुकम्पा करुणा चाहे त्यो पशु प्राणी नै किन नहोस् चराचुरुङ्गी साना साना किराहरू जति कसरी यिनीहरू जीवित रहन्छन् भन्दाखेरि करुणाबाट जीवित रहन्छन् अनुकम्पाबाट जीवित रहेका हुन्छन् त्यसकारण हामी जति पनि अहिले जीवित रहेका छौँ यो पृथ्वीमा जति पनि हामीले सुख शान्ति प्राप्त छ यो सबै करुणाबाट आइरहेको हुन्छ भौतिक वस्तुको विकास पनि जरुरी त छ तर मूल चाहिँ हाम्रो मनभित्र त्यो पवित्र दयामाया करुणाको भावनाको ठुलो भूमिका रहन्छ त्यसकारण चाहे तपाईँले धर्म मान्नुहोस् चाहे धर्म नमान्नुहोस् सबैको लागि करुणा उत्तिकै महत्त्वपूर्ण छ उत्तिकै आवश्यक छ त्यसैले हाल आएर वैज्ञानिकहरूले परीक्षा गर्दाखेरि वैज्ञानिकले वैज्ञानिक विचारले परीक्षा गर्दाखेरि पशु प्राणीहरू धरि उनीहरू चाहिँ एउटा समूहमा रहेर जीवित रहेका हुन्छन् सामाजिक समाजमा रहेर जीवित रहेका हुन्छन् त्यो भएपछि त्यो समाजमा रहने भएपछि अनि हामीले एक आपसमा अनुकम्पा दयामायाको भावना हुनै पर्छ बच्चा जन्मना साथै आमाको करुणाको भर परे ऊ चाहिँ जीवित रहन सक्छ र आमाको जुन करुणा छ त्यो बच्चामा परेको हुन्छ र त्यसरी ऊ जीवित रहेको हुन्छ भनेर अहिलेका वैज्ञानिकहरूले पनि भन्ने गरेका छन् त्यसकारण अनि हामीले चाहिँ विश्व शान्ति भन्ने गरेका छौँ त्यो शान्ति त पहिला हाम्रो मनभित्र आउनु पर्यो त्यो मनभित्र आउनलाई यो करुणा पवित्र दयामाया करुणाको भावना आउनु पर्यो त्यसकारण आचार्य चन्द्रकृतिले भन्नुभएको छ सबभन्दा पहिला ग्रन्थको सुरुवातमै करुणाले उहाँले दण्डवत ढोक गर्नुभएको छ त्यसपछि अनि करुणा पनि त्यसमा अलिअलि केही भिन्नताहरू अवश्य पनि छन् त्यसकारण सबभन्दा पहिला तीन किसिमका करुणाको व्याख्या भिन्नता यहाँ देखाइएको छ होइन प्राणीहरूलाई हेरेर करुणाको साधना मात्र अनित्य धर्मलाई हेरेर करुणाको भावना र निस्वभावतालाई हेरेर करुणाको भावना गरेर तीन किसिमको सम्यक दृष्टिलाई लिएर तीन किसिमको हिसाबले करुणाको भावना गरिन्छ अभ्यास गरिन्छ त्यसकारण करुणालाई सबभन्दा पहिला दण्डवत वन्दना ढोक गरिएको छ जन्म जन्मान्तरसम्म बुद्धिचित्तको चाहिँ साधना अभ्यासमा लागेर र त्यसले चाहिँ अनि सर्वज्ञ बुद्धत्व अवस्थालाई पहिचान गरेर त्यो प्राप्त गर्न सकोस् भन्ने हिसाबले अभ्यास गरिएको हुन्छ पहिलो बोधिसत्वको भूमिको बारेमा यहाँ बताइन्छ जब बोधिसत्वको पहिलो भूमि प्राप्त हुन्छ तब समन्त भद्रले रचना गरेको जुन चाहिँ प्रणिधान छ त्यो उसको मुखार बिन्दबाट प्रार्थना गर्नुहुन्छ जो बोधिसत्व पहिलो भूमिमा पुगेका छन् सबभन्दा पहिला चाहिँ करुणालाई महत्त्व दिएको छ दुःख पीडाले पीडित भएको व्यक्तिलाई कसरी त्यहाँबाट चाहिँ
उद्धार गरौँ भन्ने भावना जुन हाम्रो आउँछ 안다 삼아 삼마이 त्यहाँबाट चाहिँ 치르고 저도 त्यो हो करुणा भनेको त्यो भयो 타쟁이 버스통 र त्यो करुणाले आँटेको कामलाई पुरा गर्नलाई चाहिँ अर्को प्रज्ञाको साथ चाहिन्छ 녀모니 다 루고 प्रज्ञा नै चाहिँ त्यो अज्ञानताहरूलाई चाहिँ हटाउँछ क्लेशहरू जतिसुकै बलियो भए पनि त्यो छाडीको हो। 쌤그 세리 त्यसलाई हटाउन सकिन्छ कोदा 땡도 내기 요래 다제 뒤네 사제가 사 मनको वास्तविकतामा 무사지 루고 त्यो अर्कै किसिमको हुन्छ 디자디 तर राग रिस मोह क्लेश चाहिँ त्यो चाहिँ आगन्तुक त्यो चाहिँ अस्थायी हुन् 가다 तिमु 댄징 전에 록시 त्यो क्लेश चाहिँ उल्टो धारणाबाट आइरहेको हुन्छ अविद्याको कारणले त्यहाँ मिथ्या दृष्टि भएर आइरहेको हुन्छ 녀모 밥에 저와 터두지 톱투서리 त्यसकारण 롤레 त्यसलाई हटाउन पनि सकिन्छ 이제 전에 하다 त्यसैले जतिसुकै 저것이 순도 들어가네 क्लेशहरू आए तापनि त्यो अस्थायी भएकोले त्याग्न सकिन्छ ten징도 송로야 하고 있는 줄스다 매매야 네 오래 अनि त्यसपछि बोधिसत्वको भूमिको खुड्किला चल्दै चल्दै गएर माथि माथि गएर 디 सातौं भूमिमा पुगेपछि 자주고 쌤기 아니 बोधिचित्त उत्पाद गरेर 아니 신의 톱니 아니 동진을 볼 अनि 상동 बोधिचित्तमा 톱이야지 또 세이드잖아 아니 स्थायी अवस्था प्राप्त गरेर शून्यताको बोध गरेर 파람 줄을 깼니 राजले जिखासा त्यसपछि अनि भाबे दर्शन मार्ग रे बुद्धिसित बोधिसत्वको दर्शन मार्ग प्राप्त हुन्छ जुन बेला तपाईँले शून्यताको सर्वङ्गी दर्शन पाउन सक्नुहुन्छ 어다 अनि तपाईँ आर्य बोधिसत्वको आर्य भूमिमा तपाईँ पुग्नुहुन्छ 저것이 좋습니다. 랑불 나내장 토왕 숭지 당제 त्यसकारण 랑사 개남니 수놈다가 왕게 판제 넘버 펠스 어다이네 냐나 수고드세 यस प्रकार 냐나 यस प्रकार रिक्युकोने सकिनु 봐 되네 로도고 सकिनु 봐 श्रावक अर्हतहरू 어다 लाई बुद्धिसत्वहरूले सुरुदेखि नै 뭐 랑적이 나리야 बुद्धिचित्तको अभ्यासबाट समन गर्न सक्नुहुन्छ 식세하고 싶을 तर प्राज्ञिक बुद्धिको हिसाबले चाहिँ सातौं भूमिमा पुगेपछि मात्रै आर्य बुद्धिसत्वहरूले 넘지가서 우머정소 आर्य श्रावक प्रत्येक बुद्धहरूलाई समन गर्न सक्नुहुन्छ समन भनेको मतलब अब भनौँ न उहाँहरू भन्दा पनि उच्च कोटिमा पुग्न सकिन्छ त्यसकारण बुद्धिसत्वहरू सातौं भूमिमा नपुगुन्जेलसम्म चाहिँ आफ्नो पुण्यको बलले श्रावकहरूलाई जित्न सक्नुहुन्छ तब बुद्धिसत्वको सातौं भूमिमा पुग्छन् बुद्धिसत्वहरू अनि उहाँहरूले अनि श्रावक र प्रत्येक बुद्धहरूलाई पनि आफ्नो प्राज्ञिक 이게면 등해라 ज्ञानको बलले जित्न सक्नुहुन्छ रे 가나이네 जे होस् रिक्युकोने सकिनु पर्छ 되네니 अनि श्रावक र प्रत्येक बुद्धलाई रिक्युकोने एनी पुण्यको बलले जित्ने र अनि ज्ञानको बलले जित्ने 냐나 सकिनु 사디 भन्ने कुराहरू छ 사다고 토보서 요구 말해스 사드보톰네 त्यसकारण ज्ञानको बलले श्रावक र प्रत्येक बुद्धलाई जित्नको लागि चाहिँ प्रथम भूमि मात्रैमा अलि सकिँदैन सातौं भूमिमा पुग्नुपर्ने हुन्छ बुद्धिसत्वको सातौं भूमिमा पुग्नु हुनुपर्छ धेरै महत्त्वपूर्ण कुराहरू बताएको छ रासाजे नाउलायां 최선제 रसिमे बस अब यहाँ एउटा आगम प्रस्तुत गरेको छ यो आगमले चाहिँ श्रावक र प्रत्येक बुद्धले पनि धर्म अनात्मा भन्ने एउटा चाहिँ ज्ञान छ त्यो उनीहरूमा पनि हुन्छ भनेर बताएको छ तावमेन एनी सिसम साथाम्बो दिगे एनी लोतो बिसिगिन थुक यदि श्रावक र प्रत्येक बुद्धमा धर्म अनात्मा नाम गरेको ज्ञान नहुँदो हो त बोधिसत्व र उनीहरूलाई बोधिसत्वको पहिलो भूमिदेखि नै उनीहरूलाई जित्न पर्ने हो तर त्यो यहाँ बताएको छैन यहाँ त सातौं भूमिमा पुगेका बुद्धिसत्वहरूले मात्रै उनीहरूलाई ज्ञानको हिसाबले जित्न सक्छन् भनेर बताएको छ तसर्थ के जताउँछ भन्दाखेरि चाहिँ श्रावक बुद्ध प्रत्येक बुद्धले पनि धर्म अनात्माको बोध गरेको हुन्छ अरे 랑글르 넘버 7에 쓰기는 넘버 줄라스 즉시 त्यसो भएकोले 다지네 यो आगम 디자기 참수는 बताएको छ
차제다 यदि पावया 민주로스 श्रावक र होइन, प्रतिबुद्धहरूले पनि सुलो सोबे रंग धर्म अनात्मा ज्ञानको मिगबे छिजलो बोध नगरेका हुन् भने उनीहरू चाहिँ अबौद्धहरू जस्तै भएको भने namji भन्नु पनि हुन्छ कुनै पनि विषय धर्मको वास्तविकतालाई जानेको ज्ञान यदि नहुने हो भने नहुने हो भने उसले पुद्गल अनात्मा ज्ञान पनि सुलो सोबे रंग ngol प्राप्त नगरेको हुनेछ मिगबे छिजलो 교배치 가사가 다음에 또 봐. 민주대스. त्यसकारण पञ्चखण्डलाई 풍불러 पञ्चखण्डलाई सत्ताको रूपमा स्वीकार्ने हो भने दिनका सब सुस्तो가 पुद्गल अनात्मा पनि ज्ञान पनि ngare पाउन गाह्रो हुन्छ यो धेरै महत्त्वपूर्ण कुरा छ 저렇게 영어되기네. त्यसैले म आफ्नो त्यति अनुभव त छैन 하나만 ngập तैपनि उमो गोबरस 50 वर्ष जति 제니 मैले चाहिँ यो 풍부 माध्यमिक अवतारको चाहिँ घुम्बा रप्सल 풍부 माध्यमिक मत प्रकाश नाम गरेको ग्रन्थ मैले हेर्दाखेरि अध्ययन गर्दाखेरि 무슨 마소네. 아니 अब हाम्रो जुन यो पञ्चखण्ड र 세워지니 म भन्ने एक हो कि 그래서 अलग हो भनेर यसरी विवेचना गर्दाखेरि 책들 톰베 그거는 아주 닝도 यो 처주죠. शब्द मैले पहिला सुन्दाखेरि 사버지 로로 मेरो मन अलिकति चसक्क भएर आयो मन चसक्क भएर 이게 आयो 가사 다음에 라바데 베징이 또 없다. यो अचम्म रहेछ 또 यसले चाहिँ अवश्य पनि 내가 처음 보다. पुद्गल अनात्मा भन्ने ज्ञान चाहिँ एउटा मोटामोटीको हिस्सामा बताएको रहेछ साउन्ड भन्ने मलाई महसुस भयो 풍부 제이고 जब मैले नागार्जुन रचना गर्नुभएको रत्नवाली ग्रन्थको अध्ययन गरेँ त्यहाँ के पता छ जबसम्म पञ्चखण्डलाई सत्ता स्वीकार गरिन्छ तबसम्म 소로서가 उसमा आत्मा दृष्टि रहिरहनेछ 마미도 사바지가 로리에 슉슉 쉬어져 소화죠. 되네. 나래 कारण त्यो कुराहरूले चाहिँ मेरो मनमा छोयो 나 얘는 여르지. 다지 수구 구조제에서 좀 하다 나서 यसो बुझ्दाखेरि वास्तव म भने छ जस्तो महसुस त हुन्छ तर यी ज्ञानीहरूलाई हामीले अप्नाएर हेर्दाखेरि 누가 사와지로 अब शरीर हल्लिने खुट्टा चाल्ने पाइला चाल्ने दिने छ 된지 त चाल्नेवाला हिँड्नेवाला चाहिँ त्यहाँ छैन फेरि 된지 똥상 यसरी विचार गर्दाखेरि एनो अति उमरजित एउटा चाहिँ शून्यता जस्तो शून्यता भएर जाने साथी एन ताता बेराचनेसु भन्ने कुरा चाहिँ अहिले रत्नवालेमा बताए जस्तै जबसम्म पञ्चखण्डलाई सत्ता स्वीकार छ तबसम्म म भन्ने चिज छ 가사가 जुन बताएको छ 민주주의 त्यो भएकोले अब यहाँ बताए अनुसार जबसम्म हामीले पञ्चखण्डको सत्ता स्वीकारिन्छ तबसम्म पुद्गल अनात्मा भन्ने ज्ञान प्राप्त भएको हुँदैन 다 때려야 덕시도 닥쳐 다도 म भन्ने आधार 도선 역도 사고요 जो पञ्चखण्ड छ पञ्चस्कन्ध छ 기부스미 यसको विवेचना गर्दाखेरि 농감에 यसलाई जाँचेर हेर्दाखेरि 그러면 텔레비전에 기부강스 त्यसको स्वभाव सिद्ध छैन 풍속이 쉬어질래 व्यक्ति म 때네 जीव भने के हो त भनेर परीक्षा गर्दाखेरि यही पञ्चखण्डको आधारमा गरिएको रहेछ 천에 매듭지 र पञ्चखण्डलाई एक एक गरेर केलाएर हेर्दाखेरि म भन्ने त छँदै छैन 어다 व्यक्ति भन्ने त छँदै छैन 풍불로 जीव भन्ने त छँदै छैन 지게 आत्मा भन्ने त छँदै छैन 지지 तर यसरी विचार नगरिकन हेर्दाखेरि फेरि काम चलाएको हिसाबले मात्रै छ 렐레자네 겨 कारण 랑송 통도 जबसम्म पञ्चखण्डलाई सत्ताको रूपमा स्वीकारिन्छ तबसम्म आत्मालाई स्वीकारेको हुनेछ जबसम्म आत्मालाई स्वीकारिन्छ तबसम्म फेरि विभिन्न कर्महरू गरेर भव संसारमा 저사가 फौतारी नै पुगिन्छ यो कुरा धेरै महत्त्वपूर्ण छ 가사게 अहिले मैले भने जस्तै गरेर 어 जुन कि हामीले जुन म भन्ने 커보다고 근데지기 म भन्ने चाहिँ गोठालो जस्तो पञ्चखण्ड चाहिँ त्यो त्यहाँ रहेको जस्तो 더동아도 त्यस्तो एउटा चाहिँ हामीले जुन सोचिरहेका छौँ वास्तवमा त्यो त्यस्तो छैन त्यस्तो भएको हुँदैन तसर्थ र यसको सारांश कुरा चाहिँ पञ्चखण्डलाई सत्ताको रूपमा स्वीकार्यो भने म भन्ने चिज चाहिँ छैन भन्ने कुरालाई हामीले बोध गर्न सक्दैनौँ No question. र अब यसमा केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ Question.
Good morning, Your Holiness. Tashidele. Ngarzele. Your Holiness, thank you very much for this teaching. I have a question in the यो प्रवचनको लागि म धेरै धन्यवाद दिन context चाहन्छु of relationship which become abusive, whether the relationship is between a husband and wife or it is between एउटा nations सम्बन्धको like कुरा म China गर्न and चाहन्छु Tibet, जस्तै when श्रीमान staying श्रीमतीको सम्बन्ध also causes suffering चाइना अनि and तिब्बतको leaving सम्बन्ध also causes suffering. यसमा Then what is the जुन compassionate way? समस्या हामीले What is the देखा middle परेका way? छौँ Is there a जुन nirodha? Is पीडा there a हामीले marga? भोग्दै आएका छौँ When there is conflict of compassion for यसको other समाधान person के and हो compassion for self, यो two different courses of कम्प्यासन action. Then करुणा what is the middle way? Is there a middle way पवित्र possible? दयामायाको भावनाले Thank you, Your यसको समाधान कसरी गर्न सकिन्छ भनिदिनु हुन म अनुरोध गर्दछु 서로 꿈을 내면요 지나고. अब Now practice. Now 투중기 싫어. 섬중기 싫어. 봄중기 싫어. तीन किसिमका प्रज्ञाहरू हुन्छन् सुनेर आएको प्रज्ञा चिन्तन गरेर आएको प्रज्ञा भावना गरेर आएको प्रज्ञा तीन किसिमका प्रज्ञाहरू हुन्छन् 지다. अब अहिले हामीले जुन कुरा गर्यौँ बुद्धिचित्त एनी करुणा शून्यताको दृष्टिको बारेमा हामीले कुरा गर्यौँ यसको यी ग्रन्थहरू हामीले चाहिँ अध्ययन 투중기 싫어서. गर्दा 투중기 싫어기 त्यसमा चाहिँ अनि 거차워서 마도. थैजुङ्गे सेरब अर्थात् सुनेर आएको ज्ञान सरी बुझेर आएको ज्ञान बुझेर आएको 요대야 가. चिन्तन मनन गरेर आएको 다 진짜 ज्ञान 퇴배. यो एनी यसरी सुनेर आएको ज्ञानलाई 어디 그게 제 सुनेर आएको ज्ञानलाई 상도스타인잖아요. त्यसलाई विवेचना गरेर परीक्षा गरेर चिन्तन मनन गरेर अनि हामी पक्का निर्णयमा पुग्छौँ यो हो रहेछ यो पक्का रहेछ त्यस्तो खालको एउटा चाहिँ निश्चितता एउटा निर्णयात्मक मनमा आउनु पर्यो त्यो आइसकेपछि हो रहेछ भने त्यो आइसकेपछि त्यसलाई निरन्तरता दिएर त्यसमा विश्वस्त भएर मनको गहिराइमा गएर यो हो रहेछ भन्ने कुरामा टुङ्गोमा पुगेपछि अनि दिनका दिन हरेक दिन चाहिँ तपाईँले यसलाई चाहिँ ध्यानमा उतार्न सक्नुहुन्छ जस्तो कि जेरमुछे कल्याण मित्रले अनि उहाँले चाहिँ मात्र सुनेर मात्रै अपुग हुँदो रहेछ विचार गरेर मात्रै अपुग हुँदो रहेछ अनि उहाँले चाहिँ मञ्जुश्री को आदेश अनुसार आज्ञा अनुसार अनि उहाँले अनि एकान्तवासमा गएर उहाँले धेरै साधना गर्नुभयो भावना गर्नुभयो जुन पहिला सुनेर आएको ज्ञानलाई बुझेर आएको ज्ञानलाई अनि उहाँले पटक त्यसलाई चाहिँ भावनामा उतार्दै लाँदाखेरि मनमा अनुभूति जाग्यो मनमा अनुभव जाग्यो तसर्थ हामीले सुनेर आएको ज्ञान ले चाहिँ यस्तो हो वास्तविक यस्तो हो भनेर एउटा हामीले चाहिँ सुन्न सक्नेछौँ हाम्रो भोटमा यस्तो एउटा भनाइ छ किनकि भन्दाखेरि यस्तो भनिए तापनि त्यो त्यति महत्त्वपूर्ण कुरा भएन भन्ने एउटा भन्ने त छ भन त यसरी भनिन्छ तर वास्तविकतामा चाहिँ त्यसकारण एउटा सुनेर आएको ज्ञान त हुनैपर्छ त्यसकारण सुनेर आएको बुझेर आएको त्यो बुझाइलाई पटक अनि हामीले भावनामा बानी पारेर लान सक्यो भनेदेखि लान सक्नुपर्छ नत्र भने हाम्रो मनलाई कसरी परिवर्तन गर्न सकिन्छ कतिपय व्यक्तिहरू मात्रै यो सुनेर आएको ज्ञानमै भर परिरहेका हुन्छन् जस्तो हामीले 13 किसिमका ग्रन्थहरूको अध्ययन गर्ने अधिकांश विद्वानहरू ले यहाँ यसको चाहिँ अर्थ बताउँदाखेरि एकदम अद्भुत अर्थ बताउन सकिन्छ तापनि जब हामीले चाहिँ यसलाई चाहिँ विचार गर्दै आफ्नो व्यावहारिक जीवनमा उतार्दै लगेर जब हाम्रो मनमा त्यो अनुभूति जाग्छ तब नै त्यसबाट हामीले फाइदा लिन सकिन्छ त्यसकारण अब अहिले हामीले चाहिँ कतिपय ज्ञानहरू सुनेका छौँ चिन्तन मनन पनि गरेका छौँ जब अनुभवमा उतारेर मनमा अनुभूति जाग्नु भनेको चाहिँ यो थोरैमा मात्रै छन्
저서 त्यो हो। त्यसैले यसको लागि चाहिँ हामीले चाहिँ पुण्य आर्जन गर्नुपर्ने अनि अनि नकारात्मक कुराहरू छोड्नुपर्ने हुन्छ। 저서다 तसर्थ 가다 닝지 로숙 선부여나 배 샴벤 두두자네 다게 जब हाम्रो मनमा करुणा राम्रो छ भनेदेखि अरूको हित होस्, आफ्नो हित होस्, अरूलाई सक्दो हित गर्ने पनि त्यहीबाट हुन्छ, आफ्नो हित पनि त्यहीबाट आउँछ करुणाको कारणले। त्यसकारण आफ्नो हित सम्पन्न गर्नको लागि चाहिँ अरूको हित सम्पन्न गर्नु नै आफ्नो हित सम्पन्न गरेको हुनेछ। किनकि शान्तिदेवले भन्नुभएको छ, जो कोहीसँग हामी सङ्गत गर्छौँ, भेटघाट गर्छौँ भने हामी उसलाई हामीले चाहिँ मित्रको रूपमा हेर्न सक्नेछौँ, चाहे त्यो शत्रु किन नहोस्, चाहे जो कोही होस्, कुनै पनि उसमा चाहिँ हामीले चाहिँ एकदमै स्वच्छ वातावरणको हिसाबले हेर्न सक्ने हुन्छौँ। एउटा स्वार्थ भावना, मेरो मात्रै राम्रो होस्, मेरो मात्रै ठिक होस् भन्ने स्वार्थ भावना भन्दा अरूको हित, अरूको चाहिँ अरूप्रति सद्भावको चाहिँ हामीले सोच विचारमा बढी ध्यान दिएर त्यसको विकास गर्न सक्यौँ भने यो चाहिँ बढी महत्त्व छ। यसले चाहिँ आफ्नो हित बढी गर्नेछ। अर्को प्रश्न। Good morning, Your Holiness. My name is Tanvin Siskit and I'm from Ladakh. I'm studying in Ladakh Public School and I'm 15 years old. So my question is, what is the difference between the compassion that comes from the understanding of the fact that all sentient beings suffer and the compassion that one experiences from knowledge that all sentient beings, being impermanent by nature, take birth and die? Thank you. सबै प्राणीहरू चाहिँ करुणाले के काम गर्छ भन्दाखेरि अरूको हित गर्ने काम गर्छ, अरूलाई उपकार गर्ने काम गर्छ। करुणाले अरू प्राणीहरूलाई हेर्छ र प्रज्ञा ज्ञानले चाहिँ बुद्धत्वमा हेर्छ। जुन कुरा ग्रन्थमा उल्लेख भएको छ, सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त होस् भनेर हामीले जुन अहिले भन्छौँ, त्यो काम पुरा गर्नको लागि चाहिँ त्यो काम पुरा गर्नु पर्यो नि। त्यो पुरा भन्ने सबै प्राणी उद्धार होस् मात्रै भनेर मात्रै त भएन, त्यो काम पुरा गर्नु पर्यो। त्यसकारण त्यो काम पुरा गर्नुको लागि अनि प्राज्ञिक ज्ञानले चाहिँ त्यो काम पुरा गर्ने अवस्था चाहिँ बोधि बुद्धत्वमा पुगेपछि पुरा हुन्छ भनेर जान्दछ। त्यसैले उपाय र प्रज्ञा, उपायको काम प्रज्ञाले पुरा गर्छ, प्रज्ञाको काम उपायले पुरा गर्छ। अब यो शून्यताको ज्ञान, शून्यता सम्बन्धी हामीमा ज्ञान छ भने, हामीले मेहनत पस्टिन सक्यो भने, हामीले तत्परताको साथ मेहनत गर्न सक्यो भने त्यो अवस्था हामीले पाउन सकिन्छ। Good morning, Your Holiness. I am Gusharan Singh from Srinagar and I am a student of Ladakh Public School. So, Your Holiness, my question is that it is possible to explain wisdom and skillfulness in context of two truths without touching any religious sentiments, Your Holiness. अब यो प्रज्ञा र करुणा र दुई सत्यको बारेमा अब अहिले हामीले जुन एउटा काम चलाउको हिसाबले, व्यावहारिक हिसाबले हामीले जुन कुरा समृद्ध सत्यको हिसाबले हामीले जुन कुरा गऱ्यौँ त्यो त्यसकै वास्तविकतालाई चाहिँ हामीले चाहिँ पारमार्थिक भनिन्छ। चाहे धर्म मानोस् चाहे धर्म नमानोस्, होइन, एउटा चाहिँ अरूलाई हित गर्ने, अरूको उपकार गर्ने जुन एउटा राम्रो करुणाको भावना जुन छ,
동에 디세트야 예바다. 지 동에 딜레바 अब अरूको जुन कष्ट छ अरूको पीडा छ 시루기 로 त्यसलाई हटाउनको 시루기 로 매베 निमित्त अनि ज्ञानको आवश्यक पनि पर्छ खाटा समझ ज्ञानले प्रज्ञा ज्ञान त्यो साथमा छैन भने हामीले अरूलाई भने जस्तो उपकार गर्न सक्दैनौँ यदि हामीसँग प्रज्ञा साथमा छ भने हामीले अरूको उद्धार गर्न सक्छौँ किनकि यो कारणले दुःख पाएछ भनेर त्यो 우부다 축부 जस्तो कि अहिले हाम्रो यो पृथ्वीमा कति समस्या आइरहेको छ 다지 우후디데 다 제가다가라서 지속 토네 जति पनि हामीलाई अहिले समस्या आएको छ 지데 만다베 그도로 예 믹스에 강에 차지해서 다 경상에 있는 내름 त्यो वास्तविकता थाहा नपाएर नै यो समस्याको 간다 지다 समस्या भोग्नु परेको हो जस्तो अहिले हामीलाई जुन रोग महामारी रोग आइरहेको छ 고속시야 यो रोगलाई निको पार्नको लागि 디디 박주가 हामीले मेहनत गर्नु 나야 건나데베 मेहनत गरेर 인지 쳤지 터지 쳤지 त्यो 나야 고속 यो रोगले पीडित भएका व्यक्तिहरूलाई कठैबाट भनेर यो रोग महामारी रोग कोरोना रोग रोक्नको लागि 다들 때문에처럼 다 이게 거의 अनि जुन यो ज्ञानको आवश्यक पर्छ सच्चाइलाई जान्ने ज्ञानको आवश्यक पर्छ सच्चाइलाई जान्ने ज्ञानको आवश्यक पर्छ त्यसैले हामीले जे जस्तो सुकै काम गरे तापनि हाम्रो ज्ञान साथमा हुनुपर्छ प्रज्ञा ज्ञान साथमा हुनुपर्छ तब मात्रै त्यो कामहरू हामीले पुरा गर्न सकिन्छ 어야 서다간다 Thank you, Your Holiness. 서버 상고자 뭐이버 민남 त्यसकारण एउटा र मनको सद्भाव मात्रै नभएर र ज्ञानको विवेचना एउटा चाहिँ होइन त्यस्तो खालको एउटा चाहिँ विचार गर्न सक्ने खालको ज्ञान विचार गरेर बुझ्न सक्ने खालको ज्ञान भयो भनेदेखि यो दुईटा साथमा भयो भने अनि समस्याको समाधान गर्न सकिन्छ Question, Holiness, from Atisha from Dharamshala. Good morning, Your Holiness. 오늘 Your Holiness, my name is Atisha from IBD in Dharamshala. Your Holiness, my question is for the धर्मशालाबाट Prasangika school. प्रश्न गर्दैछु They say that a mind analyzing the ultimate nature of something like a person doesn't find it in its parts, and therefore it negates the objective existence of a person. But how come it doesn't negate also just the existence of a person? And then they also say that a mind, because it cannot find things in its parts, it is dependent on its parts. And then because it is dependent, it cannot be objective. But even the other Buddhist schools, they do say that it is not findable in its parts and it's dependent on its parts. But while saying it is dependent on its parts, they somehow cannot say that it is not objectively existent. So why is there this difference? Thank you, Your Holiness. 다른 이야기하지 저 우문주에 나려 샴대 요리 얘네 माध्यमिक अवतारमा के बताएको छ भन्दाखेरि 막도 나서 창원 주시나 큰 기준에서 찾는 나서 가는 거 뒤져 가다 거리 이거 जस्तै 그래서 그래서 जस्तै 다 대는 신대 나저지 넘도 이거 माध्यमिक अवतारमा 저도 저거 진짜 잡고 यसरी 다디 विचार गरेर 내배 쳐야 돼 विचार विमर्श गरेर 지금 매번 खोज्दाखेरि 다 अ, 타녀도 त्यो चिजहरू त्यहाँ रहेको पाइँदैन 타녀도 이거야 तर 타녀도 काम 표적하고 काम चलाउको हिसाबले 낭섬 작섬 काम चलाउको हिसाबले लोक व्यवहारको हिसाबले 저는 디안도 쪽수 म भन्ने पुद्गल भन्ने 다르잖아 쪽수 त्यो कुराहरू छन् 쪽수 입다 जस्तो अहिले यो टेबल हाम्रो अगाडि टेबल छ यो टेबललाई हामीले परीक्षा गरौँ भनेदेखि टेबल यहाँ पाइँदैन 이해요 यसको खुट्टा टेबल हो कि माथिको फलेको टेबल हो कि यो कन्तुर टेबल हो कि भन्दाखेरि यहाँ टेबल हामीले पाइँदैन तर यसलाई नखोजिकन एउटा व्यावहारिक हिसाबले काम चलाउको हिसाबले हातले छोयो भने टेबललाई छोएको हात त छोयो हातले टेबललाई छोएको मानिन्छ 춘인간에 제요나 तर 모니지 주베 라고에 요 जब 모니지 주베 매 요마르데 이네 라고 맨 주나 जब हामीले 지글 왔어 서다지 다녀도 요디 셰무도 자 띵 त्यसकारण 안zo 로로 교연데 가려서는 व्यावहारिक हिसाबले 모니지 봐 हेर्दाखेरि मात्रै
ती चिजहरू भए जस्तो लाग्छ, रहे जस्तो लाग्छ। त्यसलाई हामीले व्यावहारिक रूपमा काम चलाएको रूपमा प्रयोग गरेको हुन्छ। जुन चिज हामीलाई देखेका हुन्छौँ, अनुभव गरेका हुन्छौँ, त्यो चाहिँ साँच्चीकै छ भन्ठान्नाले अनि हामीमा नकारात्मक सोचहरू आएका हुन्छन्। जब त्यसको वास्तविकतामा हामी पुग्छौँ, त्यो वास्तविकतामा पुगिसकेपछि अनि नकारात्मक कुराहरू चाहिँ हट्छन्। जस्तै मूल प्रज्ञामा भनेको छ। त्यसकारण उल्टो हेराइ गलत हेराइले नै मनमा राग रिस मोहहरू चाहिँ पैदा हुन्छन्। त्यो उल्टो हेराइ जुन छ त्यसको जरो के रहेछ भन्दाखेरि त्यो कुनै पनि चिजहरू चाहिँ साँच्चीकै छ, वास्तविक छ भनेर आसक्ति गरेर पक्र्नाले नै यस्ता कुराहरू आइरहेका हुन्छन्। चाइनामा एउटा चाहिँ क्वान्टम फिजिक्स का वैज्ञानिक व्यक्तिहरूले जे हामीलाई अहिले देखिरहेका छौँ, देखिरहेको अनुसार वास्तवमा त्यो वास्तविकमा त्यो छैन भन्ने कुरा जानियो भनेदेखि अनि समस्या चाहिँ समाधान हुँदै गएको देखिन्छ। जस्तै साँच्चीकै छ भने जस्तो किसिमले हामीले देख्छौँ, त्यो वास्तवमै त्यो छ त त्यहाँ त्यस्तो छैन। धर्मै नमान्ने व्यक्तिहरूले पनि यदि यी कुरा बुझे भने उनीहरूमा पनि अनि नकारात्मक सोचहरू घट्दै जानेछन्। तिमी अहिले यहाँ पढ्दैछौ, राम्रो कुरा हो। तिमी राम्रोसँग अभ्यास शिक्षा लिएर भविष्यमा महापण्डित हुनुपर्छ भनेर म भन्दछु। धन्यवाद। Professor Kaveri Gill from Delhi, Holiness. Good morning, Your Holiness. I'm Kaveri Gill, and I teach in Delhi, and I'm a student of Venerable Geshe Dorji Damdol at Tibet House. Thank you for sending him to us to teach us in English, Your Holiness. My question today is, how do we know that the object of negation of selflessness of person is correct? That is to say that we are not confusing the emptiness of autonomous substantial reality with emptiness of objective existence. Tukshena, Your Holiness. अघि मैले मेरो आफ्नो अनुभव एउटा मैले बताएको थिएँ। म पहिला यो पञ्चस्कन्धभन्दा छुट्टै म भन्ने त छैन रहेछ। त्यो ग्रन्थमा जुन बताएको छ त्यसले चाहिँ मेरो मन चसक्क छोयो। त्यसकारण साँच्चीकै आत्मा, साँच्चीकै म छ भन्ने जुन एउटा धारणा छ त्यो चाहिँ वास्तवमै छैन भन्ने कुरा जुन हामीले पञ्चखण्डलाई विवेचना गरेर हेर्दाखेरि अनि जबसम्म पञ्चखण्डको सत्ता स्वीकारिन्छ तबसम्म म पनि साँच्चीकै छु भन्ने कुरालाई त्याग्न सकिन्न। जब वास्तवमै म भने छैन भन्ने कुरा चाहिँ हामीलाई तब मात्रै हामीलाई बोध हुन्छ जबकि यो पञ्चखण्डको स्वभावलाई विवेचना गरेर यसको चाहिँ वास्तविकतामा पुगिन्छ। त्यसकारण वास्तवमै म पनि न त त्यो पानी हो, न त त्यो आगो हो, न त त्यो माटो हो, त्यस्तो केही होइन। वास्तवमा म भन्ने चिज चाहिँ यो हो भनेर एउटा हातले पक्ने जस्तो त्यस्तो केही छैन। जस्तो मेरो हात भनौँ, मेरो मन भनौँ, मेरो शरीर भनौँ,
यसरी एक एक गरेर कुन चाहिँ म हो त यो शरीर म हो कि एक एक गरेर खोतलेर हेर्ने हो भने यो शरीरलाई एकतर्फ राखौँ मनलाई अर्कोतर्फ राखौँ यसरी हेर्दाखेरि चाहिँ म भन्ने पाइँदैन जस्तो कि चित्तमात्री सिद्धान्तमा चाहिँ जुन एउटा चाहिँ छैठौँ विज्ञानलाई चाहिँ म हो भनेर एउटा भन्ने तरिका त छ तर पनि छैठौँ मनोविज्ञान छैठौँ मन जो छ अनि त्यसैलाई चाहिँ म हो भनेर चाहिँ भन्न खोजिरहेको हुन्छ तर जब हामी वास्तविकतामा जान्छौँ वास्तविकतामा रहेर कुरा गर्दाखेरि चाहिँ यसरी अब वास्तवमा म भन्ने छ भने त त्यो पाउनु पनि हो नि त्यस्तो त पाएको हुँदैन त्यो एउटा नामकरण मात्रै गरिएको हो त्योभन्दा अर्को केही छैन म भन्ने चाहिँ छैन त्यसकारण शून्यताको जुन दृष्टि हेराइ जो छ चाहे त्यो धर्म मानुस् चाहे नमानुस् उनीहरूले यो कुरालाई अलिकति बुझिदिनु भयो भने बुझिदिएको अवस्थामा अनि मनमा आउने नकारात्मक कुराहरू चाहिँ घट्दै जानेछन् जति पनि जे छन् संसारमा सबै व्यावहारिक हिसाबले मात्रै छन् काम चलाउको हिसाबले मात्रै छन् त्यो वास्तविकता चाहिँ त्यसको वास्तविकता चाहिँ छैन भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि चाहिँ अनि नकारात्मक कुराहरू चाहिँ कम हुँदै जान्छन् त्यसकारण यो शून्यताको दृष्टिले अवश्य पनि फाइदा पुग्नेछ Thank you. Thank you very much, Holiness. Very kind of you from the Indian Sangha's behalf and the International Sangha's behalf. And please may you live 111 years, Holiness. Thank you, Your Holiness. So, these things, I myself, I think at least about Shunyata, at least I think कम से कम यो शून्यता भन्ने ज्ञान जो छ I seriously thinking. मैले 60 वर्षसम्म यसको अध्ययन गर्दै आएको छु चिन्तन मनन गर्दै आएको छु अभ्यास गर्दै आएको छु जुन बुद्धिचित्तको कुरा हो यसको बारेमा मैले 50 वर्षसम्म यसको अध्ययन चिन्तन मनन साधना गर्दै आएको छु र त्यसलाई मैले अहिले पनि त्यो अभ्यासलाई निरन्तरता दिँदै आएको छु र त्यस सम्बन्धी म अभ्यास साधना गरिरहेको छु ध्यान गर्दै आइरहेको छु र त्यसकारण मेरो मनले really dominant our mind. So not easy. अनि जुन हाम्रो मनमा अनादिकालदेखि यस्ता अज्ञानताहरूले हामीलाई ग्रसित पारेको छ त्यसलाई हटाउनलाई यति सजिलो त अवश्य पनि छैन त्यसलाई हटाउनलाई यति सजिलो त नहोला तर अनादिकालदेखि यो क्लेशहरू अज्ञानताहरू तर बुद्धिचित्त प्रज्ञा ज्ञानहरू क्लेशहरू चाहिँ अनादिकालदेखि आइरहेका छन् हामीसँग अब यो प्रज्ञा र बुद्धिचित्त चाहिँ अब 50-60 वर्षबाट मात्रै यो सुरु भएको हो 50-60 वर्ष भयो यति सजिलो त छैन तर मेरो मेहनत पस्किँदाखेरि मेरो आफ्नो जो अनुभवमा यो चाहिँ हट्दै गएको छ भन्ने चाहिँ मलाई महसुस भएको छ त्यही हो मनमा परिवर्तन आउनु भनेको यही नै हो र तपाईहरूले पनि मेरा धर्ममित्र दाजुभाइ दिदीबहिनीहरूले धेरै आशा पनि गर्नु हुँदैन तुरुन्तै होला अहिले होला भोलि नै होला भनेर चाहिँ आशा पनि गर्नु भएन स्वयं बुद्धले पनि लामो समयसम्म लामो कल्पसम्म साधना गरेर हुनुभएको त्यसपछिका कल्याण मित्र गुरुहरूले पनि यसरी लामो समयसम्म अभ्यास साधनामा लाग्नुभयो लामो चङ्खापाले पनि लामो समयसम्म यसको साधना अभ्यास गर्नुभयो र अनुभव पाउनुभयो र हामीले पनि आफ्नो मेहनत पस्किनुपर्छ
wake up मेरो आफ्नो and thinking, where's I? When I walking, जब म where's I? बालक अवस्था My थिएँ physical walking, त्यहाँदेखि नै but where's I? Nothing. तर वास्तवमा हुने हो भने म बाल्यकालदेखि नै म हिँडेको हुँ पाइला चालेको हुँ तर वास्तवमा म भने को त भन्दाखेरि फेरि त्यो म भने भेटिँदैन And then एउटा काम चलाउको हिसाबले मात्रै म भन्ने हिसाब हुन्छ I always त्यसकारण remember. मेरो सपना Very के good. दिसो भन्दाखेरि चाहिँ Helpful. So you यो also सच्चाइ ज्ञान निष्पक्ष ज्ञान एकदम राम्रो छ एकदम सुन्दर छ यो तपाईहरूले पनि 조상권이 초지다. 지신이 매체다. 리규신의 류전근 다도상계 님부전. 나도 참으로. एउटा भनेको छ ग्रन्थमा हामी सबैसँग भगवान बुद्धको र भारतवर्षबाट आएका विद्वानहरूले बताइएको जुन छ जुन ज्ञानको ज्योति जुन छ त्यो हामीमा पनि छ हामीमा पनि परिरहेको छ उदाइरहेको छ 지신이 매체다. 산지천대인데 지 가서 지시시 내리 त्यसकारण रसी नेरी त्यसैले भनिन्छ हामीसँग बुद्धको प्राकृतिक गोत्र छ अरे बुद्ध हुने बिउ छ अरे यो कुराले मैले 조종종아 कुनै पनि पूजा पाठ साधना गर्दाखेरि यो कुराले मैले सम्झने गरेको छु किनकि सम्यक्सम बुद्धको ज्योति उदाएको छ बुद्धको ज्ञान र हाम्रो मनमा कुनै फरक हाम्रो मनको वास्तविकतामा कुनै फरक छैन त्यसैले बुद्धत्व प्राप्त गर्न सकिन्छ त्यसकारण त्यो हो थ्याङ्क यू बाइ बाइ तपाईँले बुझ्नुभयो होला धन्यवाद बाइ बाइ See you again. Thank you. You are the new. Thank you, Holiness. Thank you. Thank you. Let it. Thank you. That's all. Let it loose. So you now. Thank you. Tuchi. Che Kundun, Kunchi.